प्रश्न नम्बर 1 सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह ज्ञानीमिड कुन ग्रहको उपग्रह हो? ए मंगल, बी शुक्र, सी बुध, डी बृहस्पति। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, बृहस्पति। प्रश्न नम्बर 2 प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? ए युरोप, बी एसिया, सी अफ्रिका, डी उत्तर अमेरिका। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, युरोप। प्रश्न नम्बर 3 क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? ए नेपाल, बी भुटान, सी मालदिप्स, डी म्यानमार। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, मालदिप्स। क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा सानो देश मालदिप्स हो। प्रश्न नम्बर 4 प्राचीन कालमा युयान भनेर चिनिने नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? ए पशुपतिनाथ, बी स्वयम्भूनाथ, सी मुक्तिनाथ, डी गोरखनाथ। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, स्वयम्भूनाथ। प्रश्न नम्बर 5 नेपालको भूगोल अनुसारका 6 ऋतुहरूमध्ये असोज कार्तिक महिनामा कुन ऋतु पर्छ? ए वसन्त ऋतु, बी हेमन्त, सी शरद, डी शिशिर। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, शरद। 6औं प्रश्न यस प्रकार रहेको छ विश्वको सर्वाधिक उचाइमा खेती हुने मार्सी धान फल्ने नेपालको प्रमुख जिल्ला कुन हो? ए जुम्ला, बी हुम्ला, सी मुगु, डी कालीकोट। सही उत्तर अप्सन नम्बर ए जुम्ला। प्रश्न नम्बर 7 मनास्लु हिमाल उद्गम स्थल भई बग्ने बुढी गण्डकी नदीको प्राचीन र पौराणिक नाम कुन हो? ए चम्पावती, बी सूर्यवती, सी विश्वधारा, डी यशोधारा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, यशोधारा। त्यस्तै गरी 8औं नम्बरको प्रश्न रहेको छ नेपालमा सबैभन्दा पहिलो स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? ए बालाजु, बी हेटौँडा, सी वीरगञ्ज, डी विराटनगर। नेपालमा सबैभन्दा पहिलो स्थापना भएको औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो। अप्सन नम्बर ए यसको सही रहेको छ, बालाजु। प्रश्न नम्बर 9 नेपालले इको टुरिज्मलाई संस्थागत गर्ने प्रयास कुन संरक्षित क्षेत्रको स्थापनाबाट सुरु गरेको हो? ए कोशी टप्पु वन्यजन्तु आरक्ष, बी गौरीशंकर संरक्षण क्षेत्र, सी अन्नपूर्ण संरक्षण क्षेत्र, डी कञ्चनजंघा संरक्षण क्षेत्र। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्र। त्यस्तै गरी 10औं नम्बरको प्रश्न रहेको छ क्रमिक विकासको सिद्धान्त थ्योरी अफ इभोल्युसन का प्रतिपादक को हुन्? ए चार्ल्स डार्विन, बी ग्रेगर मेन्डल, सी वाटसन, डी ग्यालेन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, चार्ल्स डार्विन। थ्योरी अफ इभोल्युसन का प्रतिपादक चार्ल्स डार्विन हुन्। प्रश्न नम्बर 11 नेपालले कहिलेसम्ममा नेट जेरो ग्रीन हाउस ग्यास इमिसनको लक्ष्य हासिल गर्ने प्रतिबद्धता जनाएको छ? ए सन् 2035, बी सन् 2040, सी सन् 2045, डी सन् 2050। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सन् 2045। प्रश्न नम्बर 12 विक्रम सम्वत यो प्रश्न अपूरो रहेको छ, कृपया माफ गर्नुहोला। अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 13 अन्तर्राष्ट्रिय साक्षरता दिवस इन्टरनेशनल लिटरेसी डे कहिले मनाइन्छ? ए 11 जुलाई, बी 8 सेप्टेम्बर, सी 1 जुन, डी 12 अगस्त। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी 8 सेप्टेम्बर। सेप्टेम्बर 8 तारिकको दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 14 हालै सम्पन्न अमेरिकाको राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पले कति इलेक्टोरल कलेज भोट्स प्राप्त गरी विजयी भएका थिए? ए
312, बी 226, सी 270, डी 275। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ 312। प्रश्न नम्बर 15, अन्डर 19 U19 विश्वकप क्रिकेट 2024 को अन्तिम चरणमा पुग्ने देश कुन कुन हुन्? ए बेलायत र भारत, बी बेलायत र अस्ट्रेलिया, सी अस्ट्रेलिया र भारत, डी भारत र पाकिस्तान। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ अस्ट्रेलिया र भारत। अबको पालो रहेको छ खण्डको शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट 20वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो कसको भनाइ हो? ए कान्ट, बी जोन लक, सी हर्बर्ट स्पेन्सर, डी जोन डिबे। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी जोन लक। पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो भनाइ जोन लकको रहेको छ। अप्सन नम्बर बी यसको सही उत्तर हो। प्रश्न नम्बर 17, नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले भएको थियो? ए विक्रम सम्वत 2030, बी विक्रम सम्वत 2032, सी विक्रम सम्वत 2031, डी विक्रम सम्वत 2033। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2032। नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा विक्रम सम्वत 2032 सालमा घोषणा भएको थियो। प्रश्न नम्बर 18, मनोविज्ञानको व्यवहारको विज्ञान। मनोविज्ञानलाई व्यवहारको विज्ञान साइन्स अफ बिहेभियर को रूपमा लिने मनोवैज्ञानिक को हुन्? ए जेबी वाटसन, बी प्लेटो, सी एरिस्टोटल, डी जोन लक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए जेबी वाटसन। प्रश्न नम्बर 19, मानव वृद्धि र विकासका निर्धारक तत्त्व तलका मध्ये कुन हुन्? ए वंशानुक्रम, बी वातावरण, सी वंशानुक्रम र वातावरण, डी उत्प्रेरणा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 20, मानव विकासको कुन अवस्थालाई स्व पहिचान खोज्ने अवस्थाको रूपमा चिनिन्छ? ए पूर्व बाल्य अवस्था, बी किशोरावस्था, सी उत्तर बाल्यकाल, डी यौन अवस्था। अप्सन नम्बर बी यसको सही उत्तर हो किशोरावस्था। प्रश्न नम्बर 21, तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ, यो भनाइ कसको भनाइ हो? यो भनाइ कसको हो? ए गेट्स, बी स्किनर, सी ग्याग्ने, डी क्रो एन्ड क्रो। यो भनाइ चाहिँ गेट्सको रहेको छ। सही उत्तर अप्सन नम्बर ए गेट्स। तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ, यो भनाइ चाहिँ गेट्सको रहेको छ। प्रश्न नम्बर 22, संज्ञानवादी सिकाइ सिद्धान्त तलका मध्ये कुन होइन? संज्ञानवादी सिकाइ सिद्धान्त तलका मध्ये कुन होइन? ए कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त, बी थर्नडाइकको प्रयत्न र भूलको सिद्धान्त, सी पियाजेको सिकाइ सिद्धान्त, डी ब्रुनरको सिकाइ सिद्धान्त। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ थर्नडाइकको प्रयत्न र भूलको सिद्धान्त। प्रश्न नम्बर 23, विभिन्न उमेर समूहका बालबालिकाको व्यवहारलाई एकैसाथ अध्ययन गर्न सकिने विधि कुन चाहिँ हो? ए अवलोकन, बी मामला अध्ययन, सी क्षितिजीय विधि, डी लम्बीय विधि। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ क्षितिजीय विधि। प्रश्न नम्बर 24, नो स्टिमुलस नो रिस्पोन्स सिद्धान्त तलको कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ए स्किनरको सिद्धान्त, बी प्याभलभको सिद्धान्त, सी थर्नडाइकको सिद्धान्त, डी ग्याग्नेको सिद्धान्त। यो सिद्धान्त चाहिँ स्किनरको सिद्धान्त अन्तर्गत पर्दछ, त्यसैले यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ नो स्टिमुलस नो रेस्पोन्स। यो सिद्धान्त चाहिँ स्किनरको सिद्धान्तभित्र सँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 25, पाठ्यक्रमको उद्देश्य निर्धारण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा प्रमुख पक्ष कुन हो? ए विद्यार्थीको आवश्यकता, बी समाजको चाहना, सी प्रविधिको विकास, डी अन्तर्राष्ट्रिय परिवेश। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ विद्यार्थीको आवश्यकता।
प्रश्न नम्बर 26 पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन्? ए जोन डिबे, बी हिल्डा ताबा, बी सी फ्रोबेल, डी टेलर। पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन्? जोन डिबे, हिल्डा ताबा, फ्रोबेल, टेलर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी हिल्डा ताबा। प्रश्न नम्बर 27 हाल कार्यान्वयनमा रहेको आधारभूत शिक्षा कक्षा 4-8 को पाठ्यक्रममा मातृभाषा स्थानीय विषयलाई वार्षिक कार्यघण्टा कति तोकिएको छ? ए 128, बी 96, सी 64। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ 128। प्रश्न नम्बर 28 शिक्षण सिकाइमा प्रयोग हुने हेर्ने र सुन्ने सामग्रीलाई के भनिन्छ? ए मुद्रित सामग्री, बी श्रव्य सामग्री, सी दृश्य सामग्री, डी श्रव्य दृश्य सामग्री। शिक्षण सिकाइमा प्रयोग हुने हेर्ने र सुन्ने सामग्रीलाई के भनिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 29 तलका मध्ये कुन योजनामा प्रत्येक पढाउने विषयवस्तुलाई योजनाबद्ध रूपमा प्रस्तुत गरिएको हुन्छ? ए एकाइ योजना, बी पाठ योजना, सी कार्य योजना, डी कार्यपत्र। तलका मध्ये कुन योजनामा प्रत्येक पढाउने विषयवस्तुलाई योजनाबद्ध रूपमा प्रस्तुत गरिएको हुन्छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी पाठ योजना। त्यस्तै गरी 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ सिकाइ समस्याको कारण पत्ता लगाई सुधारात्मक शिक्षण गर्ने प्रयोजनका लागि तलका मध्ये कुन मूल्याङ्कन गर्नुपर्छ? ए निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी निदानात्मक मूल्याङ्कन, डी निरन्तर मूल्याङ्कन। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31 आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमले विद्यार्थीको उपलब्धि स्तरको व्याख्या गर्दा मुख्य सिकाइ उपलब्धि हासिल गरेको विद्यार्थीलाई कुन उपलब्धि स्तर दिइन्छ? ए सामान्य, बी राम्रो, सी उच्च, डी कमजोर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी राम्रो। प्रश्न नम्बर 32 तलका मध्ये कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुँदैन? ए विद्यार्थी संख्या धेरै भएमा, बी शिक्षक धेरै भएमा, सी तल्लो कक्षाहरूमा, डी कम विद्यार्थी भएमा विकट क्षेत्रमा। तलका मध्ये कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी हुँदैन भनेर प्रश्न सोधेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए सही हुन्छ विद्यार्थी संख्या धेरै भएमा। प्रश्न नम्बर 33 कक्षा कोठा व्यवस्थापनको प्रजातान्त्रिक शैली अनुसार शिक्षण योजना कसले तयार गर्छन्? ए प्रधानाध्यापक र शिक्षक, बी शिक्षक र अभिभावक, सी शिक्षक र विद्यार्थी, डी शिक्षक र व्यवस्थापन समिति। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी शिक्षक र विद्यार्थी। प्रश्न नम्बर 34 पेशागत विकास प्रारूप शिक्षक पेशागत विकास प्रारूप अनुसार 30 दिनको प्रमाणीकरण तालिमको पहिलो चरण कति दिनको हुन्छ? ए तालिम केन्द्रमा आधारित 10 दिन र विद्यालयमा आधारित 5 दिन गरी जम्मा 15 दिन, बी तालिम केन्द्रमा आधारित 5 दिन र विद्यालयमा आधारित 10 दिन गरी जम्मा 15 दिन, सी तालिम केन्द्रमा आधारित 5 दिन र विद्यालयमा आधारित 5 दिन गरी जम्मा 10 दिन, डी तालिम केन्द्रमा आधारित 7 दिन र विद्यालयमा आधारित 8 दिन गरी जम्मा 15 दिन। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए तालिम केन्द्रमा आधारित 10 दिन र विद्यालयमा आधारित 5 दिन गरी 15 दिन। प्रश्न नम्बर 35 नेपालमा शिक्षक तालिमको प्रस्थान बिन्दु तलका मध्ये कुनलाई लिइन्छ? ए शिक्षक प्रशिक्षण केन्द्र स्थापना, बी
आधार प्रशिक्षण केन्द्र स्थापना, सी शिक्षण महाविद्यालय स्थापना, डी शिक्षा शास्त्र अध्ययन संस्थान स्थापना।